हरि ओम नमस्ते। पठामि संस्कृतं कार्यक्रमे स्वागतं व्याहरामि। अहमस्मि के.एन्. स्वामी। पूर्ववत् अद्यापि वयं संस्कृतं पठामः, संस्कृतस्य अभ्यासं कुर्मः। एवं च अद्य दिवसे वयं सम्प्रदानकारकस्य विषये बहु चर्चामः। हिजो अस्ति जस्तै आज पनि हामी संस्कृत पढ्नका लागि, संस्कृत जान्नका लागि र संस्कृत बुझ्नका लागि उपस्थित भएका छौँ। यहाँहरू सबैसँग कलम छ, कापी छ र म पढ्न सक्छु भन्ने हिम्मत छ, त्यसकारण पनि हामी सिक्न सक्छौँ भन्ने यो दृढ विश्वासका साथ आजको कार्यक्रम हामी सुरुवात गर्छौँ। हामीले समयलाई बुझ्नुपर्छ, हामीले आफ्ना वरिपरि रहेका व्यक्तिहरूलाई बुझ्नुपर्छ र हामीले आफ्नो बसेको ठाउँलाई चिन्नुपर्छ, आफ्नो आय र व्ययलाई जान्नुपर्छ र सबैभन्दा धेरै मैले आफूलाई जान्नुपर्छ र मेरो शक्तिलाई जान्नुपर्छ। अनि बल्ल हामीले केही प्रगति गर्न सक्छौँ, केही उन्नति गर्न सक्छौँ र हामीले यो वैदिक वाङ्मयमा, यो प्राचीन वाङ्मयमा अवगाहन गर्न सक्छौँ, यसमा डुबुल्की लगाउन सक्छौँ। यिनै भाव बोकेको यो नीतिको श्लोकसँगै आजको कक्षा हामी प्रारम्भ गर्छौँ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यो नीतिको श्लोक एकदम मिठो श्लोक छ, एकदम राम्रो श्लोक छ, भाव बोकेको श्लोक छ। यो श्लोकलाई आत्मसात गर्न सक्यो भने, यो श्लोकलाई आत्मानुभवमा ल्याउन सक्यो भने, आफ्नो अनुभवमा ल्याउन सक्यो भने पक्कै पनि हामीले संस्कृत पढेको, हामीले संस्कृत जानेको र संस्कृत बुझेको सार्थक हुन्छ। सबैभन्दा पहिला यसलाई लय हालौँ, यसलाई वाचन गर्न सिकौँ, यसलाई पढ्न सिकौँ। तपाईहरुले पनि यसलाई रोकेर दोहोर्याउन सक्नुहुन्छ, यसलाई वाचन गर्न सक्नुहुन्छ र बारम्बार आवृत्ति गर्न सक्नुहुन्छ। कः कालः कानि मित्राणि को देशः कौ व्ययागमौ कश्चाहं का च मे शक्ति रीति चिन्त्यं मुहुर्मुहुः। यो मिठो श्लोक छ। यसको सबैभन्दा पहिला हामी अर्थ गर्छौँ। तपाईहरुले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो शब्द छ कालः। कालः, काल भनेको समय अथवा हाम्रो अहिलेको परिस्थिति। कालः कः, कुन हो, अहिले हामी कुन समयमा छौँ, समयको गति कहाँ छ। त्यसैगरी मित्राणि भनेको मित्रम मित्रे मित्राणि हामीले यो पढिसकेका छौँ। मित्रम मित्रे मित्राणि बहुवचन, मित्राणि भनेको साथीभाइहरू। हामीले साथीभाइहरू को हुन्, हाम्रा साथीभाइ हामीले कसलाई बनाइरहेका छौँ, उपयुक्त साथीभाइ छन् कि छैनन्, हाम्रा वरिपरिका, हाम्रा सल्लाह दिने, आफूसँग हिँड्ने व्यक्ति ठिकठाक छन् कि छैनन्, त्यो पनि बुझ्नु जरुरी छ। त्यसगरी देश भनेको ठाउँ, मैले बसिरहेको ठाउँ, म बसेको देश, म बसेको राष्ट्र कह कुन हो, म बसेको ठाउँ कुन हो, मेरो ठाउँप्रतिको दायित्व मेरो के हो। र व्ययागमौ, खर्च र आम्दानी, मेरो खर्च कति छ र मेरो आम्दानी कति छ। व्ययागमौ कौ, कह कौ के, यसरी रूप चल्छ। कौ भनेको मेरो व्यय कति छ, मेरो आय कति छ, मैले आय अनुसार व्यय गरिराखेको छु कि छैन, मेरो आय र व्ययमा तादात्म्य छ कि छैन, आय र व्ययमा तालमेल छ कि छैन, मेरो आम्दानी कति छ, मेरो खर्च कति गरिरहेको छु भन्ने कुरा पनि बुझ्नु जरुरी छ। त्यसगरी अर्को हेर्न सक्नुहुन्छ माथि तपाईहरुले दोस्रो लाइनमा अहम छ। त्यसपछि आय व्यय त ठिकठाक छ भने अहम छ, म चाहिँ, अहम छ भनेको म चाहिँ कह म को हुँ, मेरो आफ्नो अस्तित्वको बोध मलाई छ कि छैन, मैले आफूलाई जानेको छ कि छैन, मैले आफूलाई बुझेको छ कि छैन। च र मे शक्ति, मे भनेको मेरो, शक्ति भनेको सामर्थ्य का कति छ, मैले आफ्नो सामर्थ्य अनुसार, आफ्नो शक्ति अनुसार काम गरेको छ कि छैन। इति यो चिन्त्यम मुहुर्मुहु, बारम्बार चिन्त्यम विचार गर्नुपर्दछ। त्यसकारण यो सबै आफूलाई आफैले झाँक्ने, आफूले आफैलाई बुझ्ने, आफूले आफ्नो शक्तिको अनुमान लगाउने, आफूले आफैलाई चारैतिरबाट परीक्षण गर्ने यो श्लोक छ। हरेक दिन, हरेक साँझ, हरेक बिहान तपाईले यो श्लोकसँग आफूलाई उभ्याउन सक्नुहुन्छ, आफूलाई जाँच्न सक्नुहुन्छ र आफूलाई परीक्षण गर्न सक्नुहुन्छ। यो श्लोकका प्रश्नहरूसँग तपाईँ खरो रूपमा उत्रिनुहुन्छ कि उत्रिनुहुन्न, यो नीतिको त्यही भएर मिठो श्लोक छ। समय कुन हो, मैले कुन समयमा छु, मेरा वरिपरि मेरा सल्लाहकारहरू, मेरा साथीभाइहरू कस्ता छन्, म कुन देशमा बसेको छु, मेरो देशप्रतिको दायित्व के हो, मेरो आय कति छ, आय र व्ययको
तालमेल मिलेको छ कि छैन, म को हुँ र मेरो सामर्थ्य कति छ, मैले सामर्थ्य अनुसार परिश्रम गरेको छ कि छैन, मैले सामर्थ्य अनुसार मैले पौरख गरेको छ कि छैन भनेर हरेक दिन हरेक साँझ तपाईँहरूले विचार गर्नुपर्दछ। हामीले विचार गर्न सक्नुपर्दछ। अनि बल्ल हामी प्रगतिका पाइलाहरू अगाडि चाल्न सक्छौँ। हामीले उन्नतिका सिँढीहरू, उन्नतिका सोपानहरू हामीले पुरा गर्न सक्छौँ र आफ्नो लक्ष्य, आफ्नो गन्तव्यलाई भेट्न सक्छौँ भन्ने यो मिठो भाव बोकेको यो श्लोकसँगै आजका जुन पठानी संस्कृतम कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्दछु र एकपल्ट यो श्लोक वाचन गरेर हामी नयाँ सम्प्रदानका कक्षा आरम्भ गर्छौँ। कह काल कानि मित्राणि कुदेशः कौ व्ययागमौ कश्चाहं काचमे शक्ति रीति चिन्त्यम मुहुर्मुहु। यो मिठो श्लोकसँगै फेरि पनि यहाँहरूलाई पठानी संस्कृतम भन्ने कार्यक्रममा हार्दिक स्वागत एवं हार्दिक अभिनन्दन गर्दछु। हामी आज सम्प्रदान कारक पढ्छौँ। सम्प्रदान भनेको राम्रोसँग दिनु अथवा फिर्ता नहुने गरी दिनुलाई सम्प्रदान भनिन्छ। यो सम्प्रदान कारक जसलाई दिने अर्थमा चाहिँ यो सम्प्रदानको प्रयोग भएको छ। यसका सबैभन्दा पहिला हामी नियम पढ्छौँ। यसको नियम नम्बर 1 मा हेर्न सक्नुहुन्छ। सम्प्रदानमा चतुर्थी विभक्ति हुन्छ। अहिलेसम्म हामीले प्रथमा विभक्तिको अध्ययन गऱ्यौँ, द्वितीय विभक्तिको अध्ययन गऱ्यौँ, तृतीय विभक्तिको अध्ययन गऱ्यौँ। आज हामी विस्तृत रूपमा सम्प्रदान कारक अर्थात् चतुर्थी विभक्तिको अध्ययन गर्दछौँ। ले प्रथमा, लाई द्वितीया, ले द्वारा तृतीया। अब यसको अर्थ हुन्छ, यो चतुर्थी विभक्तिको अर्थ हुन्छ लागि, निम्ति अथवा लागि अथवा निम्ति। म उसका लागि, म खानका लागि, म जानका लागि, म हिँड्नका लागि, पढ्नका लागि, म उसका निम्ति भन्ने अर्थमा अर्थ बोकेको यो सम्प्रदान कारकका अथवा चतुर्थी विभक्तिको हामी अध्ययन गर्दछौँ। सम्प्रदानको सङ्ख्या अनुसार वचनको निर्धारण हुन्छ। जसरी हामीले पढिसकेका छौँ सम्प्रदान कति छ, त्यसको सङ्ख्या कति छ, त्यही अनुसार एक वचन, दुई वचन र बहुवचनको प्रयोग हुन्छ। त्यही अनुसार हामीले विचार गरेर त्यसको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ, जसरी कर्ममा कर्म र करण, कर्ममा द्वितीय र करणमा तृतीय हुन्छ। यदि वाक्यमा सम्प्रदान पनि आएको छ, कर्म पनि आएको छ, करण पनि आएको छ, कर्ता पनि आएको छ भने कर्तामा प्रथमा भइहाल्छ। त्यो हामीले पढिसकेका छौँ। कर्ममा द्वितीय हुन्छ र करण यदि साधन आएको छ भने त्यसपछि तृतीय हुन्छ र सम्प्रदानमा चतुर्थी हुन्छ। यो त हामीले जानेकै कुरा हो। कर्ताको पुरुष र वचन अनुसार हामीले क्रियापदको चयन गर्नुपर्दछ। जहिले पनि क्रियापद चाहिँ कर्ताको अनुसार राख्ने हो। प्रथमा विभक्तिकै अनुसार क्रियापदको प्रयोग हुन्छ। यो पनि हामीले पढिसकेको कुरा, यसलाई मैले फेरि दोहोऱ्याएको। यसका केही उदाहरणहरू हामी यहाँ हेर्छौँ। जस्तै तपाईँहरूले यहाँ उदाहरण हेर्न सक्नुहुन्छ। राम हस्तेन मित्राय फलम ददाति। यहाँ सम्पूर्ण कारक, अहिलेसम्म हामीले पढेका सबै कारकहरूको, सबै विभक्तिहरूको यहाँ प्रयोग गरेका छौँ। जस्तै राम, यो कर्ता हो, प्रथमा विभक्तिको हो। राम प्रथम पुरुषको हो, त्यस कारण राम। अब हस्तेन भनेपछि हातले, त्यो चाहिँ साधन भयो। हात चाहिँ के भयो? करण भयो। हस्तेन एउटा हातले, मित्राय भन्ने चाहिँ यो चाहिँ चतुर्थी विभक्ति हो। यो चाहिँ यसका रूप चलाउन पनि हामी फेरि सिक्छौँ, आजै सिक्छौँ। मित्राय फलम ददाति, फल भनेको कर्म हो। मित्राय फलम ददाति, यो दा धातुको योगमा चाहिँ चतुर्थी हुन्छ। कसलाई दिने भन्दाखेरि रामलाई। उद्देश्य को हो? त्यो लिने व्यक्ति को हो? सम्प्रदान भएको हुनाले त्यसदेखि चाहिँ मित्र शब्ददेखि चतुर्थी भएको छ। राम हातले साथीलाई फल दिन्छ भन्ने चाहिँ यसको अर्थ रह्यो। यसरी यसका चाहिँ यो उदाहरण तपाईँहरूले बुझ्नुभयो भने पछि हाम्रो यात्रा सजिलो हुन्छ। र यसका रूप चलाउने पनि यहाँ उदाहरण तपाईँहरूले हेर्न सक्नुहुन्छ। रूपको उदाहरण मित्राय, मित्राभ्याम, मित्रेभ्यः यसरी चल्छ। मित्राय, मित्राभ्याम, मित्रेभ्यः यसरी रूप चल्छ। यसका रूप पनि हामी चलाउन सिक्छौँ। अकारान्त पुंलिङ्ग, इकारान्त पुंलिङ्ग, उकारान्त पुंलिङ्ग, अकारान्त नपुंसकलिङ्ग, आकारान्त इकारान्त स्त्रीलिङ्गहरूका बारेमा पनि आज हामी रूप चलाउँछौँ। अनि यसका विस्तृत व्याख्या र विस्तृत विवेचन हामी गर्छौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, स्क्रिनमा देखिसकेको छ। अब हामी रूप चलाउन सिक्दछौँ। सम्प्रदान कारकमा अथवा चतुर्थी विभक्तिमा रूपहरू कसरी चल्छन्, हामीले अस्म शब्द, युष्म शब्दका रूपहरू हामीले चलाउँदै आएका छौँ। त्यसै गरी यहाँ चाहिँ अस्म शब्दको रूपहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहम आवाम वयम, माम आवाम अस्मान, मया आवाभ्यम अस्माभिसम्म हामीले रूप चलाउन सिकिसक्यौँ। अब चतुर्थी विभक्तिमा तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। मैह्यम आवाभ्याम अस्मभ्यम, मैह्यम आवाभ्याम अस्मभ्यम।
यसको अर्थ छ लागि, निम्ति। यो चाहिँ चतुर्थी विभक्ति हो। मह्यम आवाभ्याम, माथि आवाभ्याम तृतीयामा छँदै थियो, अनि त्यो तृतीया विभक्तिको द्विवचनमा आवाभ्याम, चतुर्थी विभक्तिको द्विवचनमा पनि आवाभ्याम, अनि उता अस्माभि थियो भने यहाँ चाहिँ अस्मभ्यम। मह्यम आवाभ्याम अस्मभ्यम। यो चाहिँ तपाईहरुलाई स्मरण गर्नुपर्ने हुन्छ, चाहिएको बेला यसलाई प्रयोग गर्नुपर्छ। स मह्यम पुस्तकम ददाति भन्नु पर्यो भने मह्यम प्रयोग हुन्छ। दाधातुको योगमा मलाई दिन्छ भन्दाखेरि दाधातुको योगमा चतुर्थी हुन्छ। यसलाई बुझिराख्नु जरुरी छ। त्यसरी युष्म शब्दको पनि एकदम सहिलो छ। अस्म शब्द जस्तै छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यो मध्यम पुरुषमा प्रयोग हुने शब्द हो। त्वम युवाम युयम, त्वाम युवाम युष्मान, त्वया युवाभ्याम युष्माभि, तुभ्यम, उता मह्यम थियो भने यहाँ चाहिँ तुभ्यम युवाभ्याम युष्मभ्यम। यसरी यो चाहिँ चतुर्थी विभक्तिमा है। तुभ्यम युवाभ्याम युष्मभ्यम। यसलाई तयार गर्नु होला, आवृत्ति गरेर छलफल गरेर यसलाई चाहिँ बारम्बार तपाईहरुले आवृत्ति गरिरहनु भयो भने, रिपिट गरिरहनु भयो भने पक्कै पनि यो आउँछ। सजिलो छ, गाह्रो छैन, बिस्तारै बिस्तारै हुन्छ। हामीले हार मान्नु हुँदैन। बिस्तारै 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 गइयो भने अवश्य हामी लक्ष्यमा पुगिन्छ। अवश्य त्यो संस्कृत जान्ने, संस्कृत बुझ्ने र संस्कृतलाई उच्चारण गर्ने र संस्कृतलाई आत्मसात गर्ने ठाउँमा हामी पुग्न सक्छौँ। त्यसैगरी अर्को तपाईहरुले हेर्न सक्नुहुन्छ अकारान्त पुंलिङ्गी शब्द राम शब्दको हामीले रूप तृतीया विभक्तिसम्म हामीले चलाइसकेका छौँ। चतुर्थी विभक्तिमा तपाईहरुले हेर्न सक्नुहुन्छ। चतुर्थी विभक्तिको रूप छ रामाय रामाभ्याम रामेभ्यः, रामः रामौ रामाः, रामं रामौ रामान्, रामेण रामाभ्याम रामैः, रामाय रामाभ्याम रामेभ्यः। आय लाग्ने भयो, राम छँदैछ, रामाय। त्यसकारण बालकाय, गोपालाय। अथवा तपाईहरुको नाम छ भने अब चतुर्थी बनाउनु पर्यो, नम नमः भन्न पर्यो भने चाहिँ त्यो चतुर्थी विभक्तिको प्रयोग हुन्छ। बालकाय नमः, बालकलाई नमस्कार छ। वृद्धाय नमः, वृद्धलाई नमस्कार छ। अश्वाय नमः, अश्वलाई नमस्कार छ भन्न पर्यो नि। हरेक चिजलाई नमस्कार गर्नु पर्यो। सबै चिजमा चाहिँ ईश्वरको प्रतिरूप देखेर सबैलाई नमस्कार गर्नु पर्यो भने यो चाहिँ चतुर्थी। अश्वत्थाय नमः, पिपललाई नमस्कार छ। यसरी अकारान्त पुंलिङ्गी शब्दका चतुर्थी विभक्तिमा अथवा नपुंसकलिङ्गका अकारान्त नपुंसकलिङ्गीको पनि चतुर्थी विभक्तिमा यही रूप हो। अब मित्राय नमः, मित्रलाई नमस्कार छ भन्न पर्यो भने धनाय नमः, धनलाई नमस्कार छ भन्न पर्यो भने पनि यी सबै चिजलाई चाहिँ नमस्कार गर्न पर्यो भने नमको योगमा चतुर्थी हुन्छ। त्यही भएको हुनाले रामाय रामाभ्याम रामेभ्यः। त्यसैगरी मित्राय मित्राभ्याम मित्रेभ्यः, बालकाय बालकाभ्याम बालकेभ्यः, अश्वाय अश्वाभ्याम अश्वेभ्यः, जनकाय जनकाभ्याम जनकेभ्यः। यसरी यो चाहिँ रूप चल्छ। यस्तै केही शब्दहरू जस्तै तपाईहरुले कलम हेर्न सक्नुहुन्छ। कलमाय कलमाभ्याम कलमेभ्यः। त्यसैगरी अर्को हस्त शब्द छ। हस्ताय हस्ताभ्याम हस्तेभ्यः, हस्ताय हस्ताभ्याम हस्तेभ्यः। ताभ्याम आभ्याम त्यो तृतीया जस्तै छँदैछ। अनि एभ्य लाग्यो पछाडिपट्टि, अगाडिपट्टि आय लाग्यो। यसैगरी केही रूपहरू तपाईहरुले यहाँ अभ्यास गर्न सक्नुहुन्छ। एकदम सजिलो छ। देव शब्द, देवाय देवाभ्याम देवेभ्यः, देवाय देवाभ्याम देवेभ्यः। पछाडि यहाँ उदाहरण दिएको छ। यो उदाहरण हेर्दै तपाईहरुले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यसैगरी त्यो खाली ठाउँमा लेख्नु पर्यो। देव शब्दको खाली ठाउँमा लेख्नु पर्यो। त्यसैगरी दैत्य शब्द पनि तपाईहरुले बनाउन सक्नुहुन्छ। दैत्याय दैत्याभ्याम दैत्येभ्यः। यसैगरी मेघ शब्द, मेघ भनेको बादल, मेघाय मेघाभ्याम मेघेभ्यः। त्यसैगरी ग्रह शब्द, ग्रहाय ग्रहाभ्याम ग्रहेभ्यः। त्यसैगरी इन्द्र शब्द, इन्द्राय इन्द्राभ्याम इन्द्रेभ्यः। त्यसैगरी शिव शब्द, शिवाय नमः, ओम नमः शिवाय भनेको त्यो शिवाय। त्यसैगरी भनेको रामाय नमः, कृष्णाय नमः, गोपालाय नमः, गोविन्दाय नमः। यसरी यो चाहिँ चल्ने भयो। जस्तै अग्रज शब्द, अग्रजाय अग्रजाभ्याम अग्रजेभ्यः। त्यसैगरी अनुज शब्द, अनुजाय अनुजाभ्याम अनुजेभ्यः। छात्राय छात्राभ्याम छात्रेभ्यः। त्यसैगरी पुत्र शब्द, पुत्रः पुत्रौ पुत्राः पुत्रं पुत्रौ पुत्रान्, पुत्रेण पुत्राभ्याम पुत्रैः, पुत्राय पुत्राभ्याम पुत्रेभ्यः। अहम पुत्राय पुस्तकम ददामि, म छोरालाई चाहिँ किताब दिन्छु। पुत्राय फलम ददामि, यसरी म फल दिन्छु। अनि त्यसैगरी अब इकारान्त यी ह्रस्व यी अन्त्यमा भएका पुंलिङ्गी शब्द, हरि शब्द जस्तो हामीले रूप चलाइसकेका छौँ तृतीया विभक्तिसम्म। आज हामी चतुर्थी विभक्तिको रूप चलाउँछौँ। चतुर्थी विभक्तिमा तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ। हराए हराए
हरिभ्याम हरिभ्यः यसरी यो चाहिँ रूप चल्ने भयो। हरये हुने भयो। त्यसकारण चतुर्थीमा हरये नमः हुने भयो। यदि हर शब्द शिवजीलाई बुझाउने हर शब्द छ भने हराय नमः शिवजीलाई नमस्कार छ। हरि शब्दको रूप छ भने हरये भन्ने हुने भयो। हरये तपाईहरुले यसलाई चाहिँ जान्नु पर्यो। हरये हरये हरिभ्याम हरिभ्यः हरये हरिभ्याम हरिभ्यः। यसो हरिभ्याम भ्याम जोड दिने अनि पछाडिपट्टि हरि शब्ददेखि भ्य जोडिदियो त्यो काम पुगेको। अगाडिको चाहिँ हरये हरये। त्यसैगरी अन्य शब्दहरु नि तपाईहरुले सम्झ जस्तै पानी शब्द छ भने अय जोड्ने हो। इकारका स्थानमा अय लगाइदिने हो। पाणये पानीका स्थानमा पाणये पाणिभ्याम पाणिभ्यः। त्यसैगरी तरवारी शब्द छ भने तरवारये तरवारये तरवारिभ्याम तरवारिभ्यः। त्यसैगरी अन्य यस्तै केही शब्दहरु तपाईहरुले हेर्नुस् जस्तै ध्वनि ध्वनाये यतापट्टि उदाहरण दिएको छ। त्यो उदाहरण हेर्दै तपाईहरुले चाहिँ त्यहाँ चाहिँ भर्न पर्यो। ध्वनये ध्वनिभ्याम ध्वनिभ्यः। निधि खजाना निधये निधिभ्याम निधिभ्यः। त्यसैगरी असी असये असिभ्याम असिभ्यः। त्यसैगरी रवि रवये सूर्यलाई नमस्कार छ भन्न पर्यो भने रवये नमः रवये रविभ्याम रविभ्यः। त्यसैगरी विधि विधि भनेको भाग्य पनि हुन्छ। विधि भनेको ब्रह्माजी पनि हो। विधये नमः ब्रह्माजीलाई नमस्कार भन्न पर्यो भने विधये नमः। त्यसैगरी व्याधि व्याधि व्याधये नमः। त्यसैगरी सारथी सारथये सारथिभ्याम सारथिभ्यः। त्यसैगरी गिरि गिरये गिरिभ्याम गिरिभ्यः। त्यसैगरी सुरी सुरये सुरीभ्याम सुरीभ्यः। त्यसैगरी सेनापतये सेनापतये सेनापतिभ्याम सेनापतिभ्यः। यसरी यो पनि तपाईहरुले रूप चलाउन सक्नुभयो। त्यसैगरी अर्को छ उकारान्त पुंलिङ्गी शब्द। ह्रस्व उकार अन्त्यमा भएका पुंलिङ्गी शब्द ठ्याक्कै हरि शब्द जस्तै गरी चल्छ। मात्रै यसमा र उसमा फरक उसमा ई थियो भने यसमा उकार छ। त्यसैगरी गुरु उता चाहिँ ह र ए थियो भने यहाँ चाहिँ ओ आउने भयो। गुरवे अब आउने भयो। उतापट्टि अय आउँथ्यो भने यहाँ चाहिँ अबे हुने भयो। उहाँ चाहिँ अये थियो। त्यसै गुरवे गुरुभ्याम गुरुभ्यः। अरु त उस्तै छँदैछ गुरवे गुरुभ्याम गुरुभ्यः। त्यसैगरी अर्को हेर्न सक्नुहुन्छ परशु शब्ददेखि परशवे परशुभ्याम परशुभ्यः। त्यसैगरी अंशु अंशवे अंशुभ्याम अंशुभ्यः। त्यसैगरी रूप चल्ने भयो। त्यसैगरी अन्य उदाहरणहरु पनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। अब रूप चलाउन तपाईहरुले धेरै शब्दका रूप चलाउन जानिसक्नुभयो। शम्भु शब्द सम्भवे नमः भनेको शम्भुलाई नमस्कार छ। चतुर्थीको एकवचन सम्भवे हुने भयो। सम्भवे शम्भुभ्याम शम्भुभ्यः। त्यसैगरी असु भनेको प्राण असवे अशुभ्याम अशुभ्यः। प्राय यो बहुवचनमै प्रयोग हुन्छ। त्यसैगरी ईशु ईशवे ईशुभ्याम ईशुभ्यः। यसरी यो चाहिँ रूप चल्ने भयो। त्यसै क्रतवे क्रतु शब्ददेखि क्रतवे क्रतुभ्याम क्रतुभ्यः। त्यसैगरी चरु चरवे चरुभ्याम चरुभ्यः। त्यसैगरी जिज्ञासवे जिज्ञासवे अवे गर्ने हो। उकारका स्थानमा अवे हाल्दिने हो। जिज्ञासवे जिज्ञासुभ्याम जिज्ञासुभ्यः। तन्तवे तन्तुभ्याम तन्तुभ्यः। तरवे तरुभ्याम तरुभ्यः। दयालवे दयालुभ्याम दयालुभ्यः। त्यसैगरी पशवे पशुभ्याम पशुभ्यः। यसरी यी शब्दका पनि रूप चल्ने भयो। त्यसैगरी अर्को शब्द हामी जान्छौं। यो चाहिँ नपुंसकलिङ्गी शब्द अकार अन्त्यमा भएका नपुंसकलिङ्गी। यसलाई केही चिन्ता मान्नु पर्दैन। यो शब्द चाहिँ ठ्याक्कै राम शब्द जस्तो पुंलिङ्गी शब्द जस्तै चल्छ। नपुंसकलिङ्गी अकारान्त नपुंसकलिङ्गीका रूपहरू प्रथमा र द्वितीय विभक्तिमा मात्रै फरक हुन्। नत्र पुंलिङ्गी शब्द अकारान्त पुंलिङ्गी शब्दसँग अरु सबै मिल्छन्। जस्तो फलम फले फलानी द्वितीय विभक्तिमा पनि फलम फले फलानी छ। तर तृतीयदेखि चाहिँ तपाईहरुले तृतीय विभक्तिदेखि चाहिँ ठ्याक्कै राम शब्द जस्तै राम शब्दको रूप जसरी चल्छ त्यसैगरी चल्छ। त्यही भएको हुनाले फलेन फलाभ्याम फलाइहि। अनि फलाय जस्तो रामाय थियो रामाय रामाभ्याम रामेभ्यः थियो भने फलाय फलाभ्याम फलेभ्यः। यसरी रूप चल्ने भयो। त्यसैगरी अर्को हेर्न सक्नुहुन्छ धनाय धनाभ्याम धनेभ्यः। गृहाय गृहाभ्याम गृहेभ्यः। यसैगरी अरु अभ्यास पनि गर्न सक्नु सम्प्रदानको। यी फलाय फलाभ्याम फलेभ्यः जस्तै गरी हो। उद्यानम भनेको बगैँचा उद्यानम हुन्छ। त्यसो उद्यानम उद्याने उद्यानानि हुन्छ। त्यसैगरी चतुर्थीमा उद्यानाय उद्यानाभ्याम उद्यानेभ्यः। यसरी रूप चल्ने भयो। तन्त्र शब्द तन्त्राय तन्त्राभ्याम तन्त्रेभ्यः। त्यसैगरी रत्न रत्नाय रत्नाभ्याम रत्नेभ्यः। राज्याय राज्याभ्याम राज्येभ्यः। त्यसैगरी नेत्राय नेत्राभ्याम नेत्रेभ्यः। यो पनि रूप चलाउन सक्नुहुन्छ। वचनाय वचनाभ्याम वचनेभ्यः। वस्त्राय वस्त्राभ्याम वस्त्रेभ्यः। पुष्पाय पुष्पाभ्याम पुष्पेभ्यः।
नयनाय नयनाभ्याम नयनेभ्यः, त्यसै गरी द्वाराय द्वाराभ्याम द्वारेभ्यः। यसरी यी सम्पूर्ण शब्दहरूको तपाईहरुले रूप चलाउन सक्नुहुन्छ। ठ्याक्कै राम शब्द जस्तै गरी चल्छ चतुर्थीमा, धेरै चिन्ता गर्नै पर्दैन। त्यसै गरी अर्को छ आकार अन्त्य भएको स्त्रीलिङ्गी शब्द, जस्तो हामीले रमा शब्द पढिसकेका थियौँ। प्रथमा विभक्तिको रमा रमे रमाः, द्वितीय विभक्तिमा रमाम रमे रमाः, तृतीय विभक्तिमा रमया रमाभ्याम रमाभिः, यसै गरी चलेको थियो भने चतुर्थी विभक्तिमा तपाईहरुले हेर्न सक्नुहुन्छ रमायै रमाभ्याम रमाभ्यः, यहाँ हेर्न सक्नुहुन्छ। मात्रै एउटामा मात्रै अलि गाह्रो छ, रमायै बनाउनु पर्यो। त्यसलाई रमा शब्दमा पछाडिपट्टि यही थपिदिने हो। अन्तिममा बालिका शब्द आयो भने बालिका अनि यही थपिदिने हो, बालिका यही भयो। अनि उतापट्टि चाहिँ भ्याम र भ्यह मात्र थप्ने हो, बालिकाभ्याम बालिकाभ्यः, रमायै रमाभ्याम रमाभ्यः। यसरी यो चाहिँ रूप चल्ने भयो। तपाईहरुले यहाँ केही उदाहरण हेर्न सक्नुहुन्छ। जस्तो विद्या शब्द छ, विद्या शब्दमा विद्या यही, किनभने पछाडिपट्टि यही थप्ने भनेको छ चतुर्थी विभक्तिमा, विद्या यही विद्याभ्याम विद्याभ्यः, यसरी रूप चल्ने भयो। त्यसरी आज्ञा शब्द आज्ञा यही आज्ञाभ्याम आज्ञाभ्यः, यसरी रूप चल्ने भयो। त्यसैगरी अन्य तपाईहरुले हेर्न सक्नुहुन्छ केही उदाहरणहरू यहाँ छन्। कला शब्द कलायै कलाभ्याम कलाभ्यः, क्षमा माफी क्षमायै क्षमाभ्याम क्षमाभ्यः क्षमायै नमः र आउँछ नि उसमा। दुर्गा सप्तशतीमा क्षमा शब्द भनेको भगवती देवीको पनि नाम हो। त्यसैगरी गुहा शब्द गुहायै गुहाभ्याम गुहाभ्यः। त्यसैगरी अर्को छ चिन्ता, चिन्तायै चिन्ताभ्याम चिन्ताभ्यः, यसरी रूप चल्ने भयो। छाया शब्द छायै छायाभ्याम छायाभ्यः। अनि त्यसरी ग्रीवायै ग्रीवाभ्याम ग्रीवाभ्यः। त्यसैगरी तपस्यायै तपस्याभ्याम तपस्याभ्यः। नासिकायै नासिकाभ्याम नासिकाभ्यः। घटिका घटिका भनेको घडी घटिकायै घटिकाभ्याम घटिकाभ्यः। त्यसरी इष्टका इँट इष्टकायै इष्टकाभ्याम इष्टकाभ्यः, यसरी यो रूप चल्ने भयो भने। त्यसैगरी अब हामी इकार अन्त्यमा भएका स्त्रीलिङ्गी शब्दहरूको अध्ययन गर्दछौँ। यो पनि एकदम सजिलो छ। हामीले गौरी शब्दको रूप चलाइसकेका छौँ। तपाईहरुले तालिकामा पनि हेर्न सक्नुहुन्छ। गौरी गौर्यौ गौर्यः, गौरीम गौर्यौ गौरीहि, गौर्या गौरी भ्याम गौरीभिः। अब त्यसपछि चतुर्थीमा तपाईहरुले हेर्न सक्नुहुन्छ। पहिलो चतुर्थीको एक वचन मात्रै अलिकति गाह्रो हो। त्यो अन्तिमका इकार हटाइदिएर त्यसका ठाउँमा चाहिँ यही हाल्ने हो। यही उता चाहिँ रमा यही, त्यहाँ चाहिँ पछाडिपट्टिको केही नहटाइकन रमा पछाडिपट्टि यही हालिएको थियो भने यसमा चाहिँ अगाडिको शब्दको अन्तिमका इकार हटाइदिएर यही हाल्ने। जस्तै गौरी शब्दको अन्तिमको इकार दीर्घ इकारलाई हटाइदियो गौर भयो, अनि पछाडिपट्टि यही हाल्यो भने गौरी। उता रमा यही थियो भने यहाँ चाहिँ गौरी गौरी गौरी, पछाडिपट्टि फेरि त्यही शब्द राख्ने भ्याम जोड्दिने अनि भ्या जोड्ने, गौरी गौरी भ्याम गौरी भ्या। यसै गरी अर्को उदाहरण हेरौँ। जस्तो बाणी शब्द, बाणी शब्दको अन्तिमको इकारलाई हटाइदिनुहोस् अनि यही हालिदिनुहोस्, बाणै बाणै बाणी भ्याम बाणी भ्या। यसरी एकदम सजिलो छ। संस्कृत सिक्न एकदम सजिलो छ। तपाईको मन हुनुपर्छ, तपाईलाई दृढ विश्वास हुनुपर्छ म सिक्न सक्छु। मेरा पुर्खाका भाषा, मेरो वेदको भाषा, मेरो संस्कारको भाषा, मेरो आचारको भाषा म सिक्न सक्छु भन्ने यदि दृढ विश्वास तपाईसँग भयो भने तपाईलाई सिक्नका लागि रोक्न सक्ने सुनामी विश्वमा आउनै सक्दैन। तपाईलाई रोक्न सक्ने तुफान आउनै सक्दैन। तपाईले सिकेरै छोड्न सक्नुहुन्छ। कि गरी छाड्यो कि मरि छाड्यो मर्दको इरादा भनेर भनेको छ। हामीलाई गर्नु छ, हामीलाई मर्नु छैन। हामीलाई सिक्नु छ, हामीलाई जान्नु छ र हामीलाई बुझ्नु छ। त्यो संस्कृतको आलोकले प्रकाशित हुनु छ। त्यसैगरी अर्को रूप तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। अरु केही उदाहरणहरू छन्। गाली शब्द, गाली शब्दको अन्तिमको इकार हटाइदिने अनि यही थपिदिने, गाल्लै गाली भ्याम गाली भ्यः। त्यसैगरी मार्जनी शब्दको अन्तिमको इकार हटाइदिनुस्, मार्जन्नै मार्जनी भ्याम मार्जनी भ्यः। साटी साटै साटी भ्याम साटी भ्यः। मसी मस्यै मसी भ्याम मसी भ्यः। लिपै लिपि भ्याम लिपि भ्यः। तरुणी को शब्दको चाहिँ तरुण्यै तरुणी भ्याम तरुणी भ्यः। त्यसैगरी मातुल्यै मातुली भ्याम मातुली भ्यः। जनन्यै जननी भ्याम जननी भ्यः। गृहिण्यै गृहिणी भ्याम गृहिणी भ्यः। त्यसैगरी टिप्पण्यै टिप्पणी भ्याम टिप्पणी भ्यः। यसरी यी सम्पूर्ण शब्दहरूको अभ्यास तपाईहरुले कापीमा लेखेर बारम्बार अभ्यास गरेर जान्न सक्नुहुन्छ। र अब हामी यो पढिसकेपछि अब
यी अभ्यासहरू यी रूपहरू हामीले चलाइसकेपछि रूप चलाउन जानिसकेपछि हामी सबैभन्दा पहिला के उपसर्गहरूका बारेमा जान्दछौँ। उपसर्गका बारेमा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ जम्मा 22वटा उपसर्गहरू छन्। संस्कृतमा उपसर्गहरू 22वटा छन्, छन त अरू केही पनि छन्, श्रद्ध आदि उपसर्गहरू पनि छन्। तिनीहरूलाई छोडेर विशेष उपसर्गहरू जम्मा 22वटा छन्। यी 22वटा उपसर्गहरू चाहिँ धातुभन्दा अगाडि लाग्दछन्। यो प्रपरा आदि जुन उपसर्गहरू हुन् यो चाहिँ धातुभन्दा अगाडि लाग्दछन्। यी प्रपरा आदि उपसर्गहरूको सबैभन्दा पहिला हामी एउटा गीत सुन्छौँ। तपाईँहरूले यो गीत सुन्नुहोला। यो गीत सुनेपछि अनि हामी यसका बारेमा विस्तृत चर्चा विस्तृत अध्ययन गर्दछौँ। तपाईँहरू सबैभन्दा पहिला यो गीत सुन्नुहोस्। प्रपरा अपसम अनु अबनिस्निर प्रपरा अपसम अनु अबनिस्निर दुस्तुर्बि आङ्नि अधि अपि अति दुस्तुर्बि आङ्नि अधि अपि अति सुउद अभिप्रति परि उपप्रादयः सुउद अभिप्रति परि उपप्रादयः द्वाविंशतिः प्रादयः एते सन्ति उपसर्गाः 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 उपसर्गाः। पक्कै पनि यो गीत सुनिसकेपछि तपाईँहरूलाई यो उपसर्ग एकदम सजिलो लाग्यो होला। यसलाई गुनगुनाउन सक्नुहुन्छ, गाउन सक्नुहुन्छ, बारम्बार आवृत्ति गर्न सक्नुहुन्छ र यसलाई स्मरण गर्न सक्नुहुन्छ। पक्कै पनि यसलाई सुन्नुभयो भने मिठो छ, यसलाई अब कण्ठ हुन्छ। र यसका यो गीतसँगै तपाईँहरूलाई अब म यसको विस्तृत चर्चा गर्छु। सबैभन्दा पहिलो 4वटा उपसर्ग तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रपरा अपसम प्रपरा अपसम। यसका हामी उदाहरण पनि हेर्छौँ। प्रपरा अपसम यो चाहिँ क्रियाभन्दा अगाडिपट्टि लागेर यसले चाहिँ अर्थ परिवर्तन गराइदिन सक्छ। यसले चाहिँ अर्थमा भिन्नता ल्याइदिन सक्छ। धातुहरूको अर्थ चाहिँ अन्य अर्कै अर्थमा पुर्याइदिन सक्छ। त्यस कारण यिनीहरू जान्नु अति महत्त्वपूर्ण छ। सबैभन्दा पहिला हामी प्रपरा अपसमका बारेमा जान्छौँ। हो यो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। प्रपरा अपसम हो यो प्र उपसर्ग जुन प्र उपसर्ग छ त्यसबाट चाहिँ जस्तै प्रकरोति करोति भने गर्छ, प्रकरोति भने एकदम गजबसँग गर्छ, झन् राम्रोसँग गर्छ। त्यसरी हरति भनेको चोर्छ, प्रहरति भनेको हान्छ, ठोक्छ। स माम प्रहरति उसले मलाई ठोक्छ। भटः चौरम प्रहरति सैनिकले चाहिँ चोरलाई ठोक्छ भन्ने अर्थमा चाहिँ प्र उपसर्ग लागेको यो दुईटा उदाहरण तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसरी परा उपसर्ग परा करोति करोति भनेको गर्छ, परा उपसर्ग लगाइदिएको हुन अगाडिपट्टि परा लागेको हुनाले हटाउँछ भन्ने अर्थ आयो। त्यसरी भवति भनेको हुन्छ, परा भवति भनेको यी तिरस्कार गर्छ भनेपछि यो उपसर्गले अर्थमा भिन्नता ल्याइदिन्छ। तर हामीलाई प्रयोग गर्न चाहिँ एकदम सजिलो हुने एउटै धातुबाट हजारौं रूपहरू, हजारौं प्रयोगहरू, हजारौं उदाहरणहरू हामीले बनाउन सक्यौँ। त्यसकारण पनि उपसर्ग जान्नु, उपसर्गलाई बुझ्नु एकदम महत्त्वपूर्ण छ। उपसर्गको अर्थ खास भन्ने भने उपसर्ग भने त विघ्न हो, तर यसको चाहिँ व्याकरणको आफ्नै पारिभाषिक शब्द भएको हुनाले यो चाहिँ क्रियाभन्दा अगाडि लाग्ने प्रपरा आदिलाई उपसर्ग भनिन्छ। यो पनि बुझ्नु जरुरी छ। त्यसगरी अप उपसर्ग हामी हेर्छौँ। अप उपसर्ग अप लगाइदिएपछि गच्छति भनेको जान्छ, अपगच्छति भन्यो भने हट्छ भन्ने अर्थ निक्ल्यो। त्यसगरी हरति भनेको हरण गर्छ, अपहरति भन्यो भने अपहरण गर्छ भन्ने अर्थ आयो। त्यसरी सम उपसर्ग सम्भवति भनेको सम्भव हुन्छ, भवति भने हुन्छ त्यो भने सम उपसर्ग लगाएर सम्भवति हुन्छ भन्ने अर्थ आयो। त्यसरी हरति भनेको चोर छ त्यो भने सम्हरति भनेको संहार गर्छ, नष्टै गर्छ, भ्रष्टै गर्छ। राजनैतिक दलम देशम संहरति देशै संहार गरिसके भन्ने अर्थ चाहिँ यसले दिने हो। यसकारण यो चाहिँ प्रपरा अपसमको चाहिँ हामीले अर्थ जान्यौँ। त्यसगरी अर्कोमा हामी जान्छौँ। अर्को तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब अनु अब दोस्रो तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। अनु अब निस्निर हो। अब अनु अब निस्निरको पनि हामी यहाँ उदाहरण हेर्छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनु अब निस्निर अनु उपसर्ग श्री धातु श्री गतौ भन्ने धातुदेखि
जान्छ भन्ने अर्थको धातुमा अनु उपसर्ग लगाइदिएपछि अनुसरति भनेको पछ्याउँछ, पछाडि पछाडि लाग्छ। त्यसरी भवति थियो, हुन्छ भन्ने थियो, अनु लगाइदियो भने अनुभवति, अनुभव गर्छ। त्यसै गरी अब उपसर्ग लगाएपछि गम धातुदेखि अब उपसर्ग लाग्यो भने अवगच्छति भनेको जान्दछ। त्यसरी अबदेखि चाहिँ नम धातु नमस्कार गर्छ भन्ने थियो भने अब नमति भनेको निउरिन्छ, झुक्छ, अब नमति अथवा तल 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 तलतिर झर्छ भन्ने अर्थ पनि यसको आउँछ। त्यसरी निस उपसर्ग छ, निस उपसर्गको चाहिँ निस उपसर्ग लगाएर चिनोती गरेपछि चिनोती भनेको टिप्छ, चाहिँ यहाँ चयने धातु टिप्नु भन्ने अर्थ हुन्छ भने निश्चिनोती निश्चय गर्छ। त्यही निष्क्रामति निस्कन्छ, क्रामति भनेको हिँड्छ थियो भने निष्क्रामति भनेको निस्कन्छ। अब निस र त्यसपछि आयो निर। निस र निरको अर्थमा केही पनि फरक छैन, एउटै अर्थ हो, प्रयोग पनि एउटै हुन्छ, उही नै हुन्छ, खासमा यसको केही फरक छैन। निस र निर दुई ठाउँमा आवश्यक पनि छैन, एउटा मात्रै प्रयोग छ। अय धातुभन्दा अगाडि लाग्ने निर र निसमा चाहिँ त्यसमा चाहिँ रूप फरक आउने भएको हुनाले त्यही अय निरयत निलयते निरयते यो दुईटा प्रयोग भएको हुनाले त्यो प्रयोगका लागि मात्रै निस निरको दुई थरी प्रयोग हो, नत्र भने एउटैले पनि काम चल्छ। यसलाई पछि हामी फेरि बुझ्छौँ, विस्तृत चर्चा गर्छौँ। अहिले चाहिँ मैले निरको छुट्टै निसको छुट्टै छुट्टै दिएको छु, तर एउटैले काम चल्छ, दुइटै एउटै बन्छ। त्यसै गरी निर्दिशति गर्दाखेरि अर आउँछ भन्ने अर्थ आयो, निर उपसर्ग लगाएर। त्यसरी निर उपसर्ग लागेको गम धातुदेखि निर्गच्छति भनेको निस्कन्छ, गच्छति भनेको जान्छ थियो भने निर उपसर्ग लगाइदिएपछि निस्कन्छ भन्ने अर्थ आयो। यसरी अनु अब निस निर पनि हामीले जान्यौँ। प्र परा अपसम अनु अब निस निर। अब त्यसपछि अर्कोमा जान्छौँ, दुस दुर बि आङ। यो दुस दुर बि आङको पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, दुस दुर बि आङ। यो दुस र दुरमा पनि खास फरक छैन, त्यही मात्रै दुलयते दुलयते दुईटा प्रयोग हुने भएको हुनाले त्यसमा मात्रै फरक हो, नत्र अन्यत्र यसको कहीँ पनि फरक हुँदैन, एउटै प्रयोग गर्दा भइहाल्छ। यसमा कन्फ्युज, यसमा झुक्किनु पर्ने केही आवश्यकता छैन। जस्तै दुस उपसर्ग लागेको दुस्तरति भनेको दुःखले तर्छ, तरति भनेको तर्छ, दुस्तरति भनेको एकदम कष्टका साथ बल्ल बल्ल पौडी खेलेर तर्छ भन्नु पर्यो भने दुस्तरति। रामः नदीम दुस्तरति, दुःखले तर्छ। भक्त भवम दुस्तरति, दुःखले यो संसार पार तर्छ, दुःखलेमा भन्ने अर्थ आउँछ। दुष्करोति आउँदाखेरि दुष्करोति भनेको गर्छ, दुष्करोति भने दुष्कर्म गर्छ, नराम्रो खराब काम गर्छ। नेतारः दुष्कुर्वन्ति, नेताहरू चाहिँ खराब गर्छन्, सर्वनाश बनाउँछन् भन्ने अर्थ आयो। त्यसै गरी दुर्गच्छति पनि यो चाहिँ दुर उपसर्ग हो, त्यो उपसर्ग लगाएर गम धातु दुर्गच्छति भनेको दुःखले जान्छ, त्यसो भएर दुर्ग भनियो, दुर्गम भनिन्छ, दुर्गम ठाउँहरू भनिन्छ। नेपालीमा धेरै शब्दहरू प्रयोग भएका छन् संस्कृतका, त्यसलाई मात्रै मनन गरियो भने पनि हाम्रो 80% काम पुग्छ। संस्कृतका 80% शब्दहरू नेपालीले लिएका छन्, त्यसकारण पनि हामीले सिक्न सक्छौँ, हामीले सजिलोसँग बुझ्न सक्छौँ। त्यसैले दुर्घटते, दुर उपसर्ग पूर्व घट धातुदेखि दुर्घटते भनेको दुर्घटना हुन्छ, यसको दुर उपसर्ग। त्यसरी बि उपसर्ग विस्मरति, स्मरति भनेको सम्झन्छ, विस्मरति भनेको बिर्सन्छ। त्यसरी भजति भनेको भाग लगाउँछ अथवा सेवा गर्दछ, अनि विभजति भनेको विभाग छुट्याउँछ, भाग लगाउनु अर्थ आउँछ। त्यसरी आङ उपसर्ग, आङको चाहिँ ngकार हटेर प्रयोग हुन्छ। त्यो आङको ngकार किन राख्यो भने त्यसको चाहिँ पछि व्याकरणहरूमा त्यसमा हामी पछि त्यसको चर्चा गर्छौँ। आङमा चाहिँ ngकार हटेर आ मात्र लाग्छ, गच्छति भनेको जान्छ, अगाडि आ लगाइदियो भने आगच्छति आउँछ। दिशति भनेको दिन्छ, आदिशति भने आदेश दिन्छ, आदेश गर्दछ, अराउँछ भन्ने अर्थ आयो। त्यसकारण दुस दुर बि आङ यो पनि पढ्यौँ हामीले। प्र परा अपसम अनु अब निस निर दुस दुर बि आङ। अब हामी नि अधि अपि अति, नि अधि अपि अति यसका पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। नि उपसर्ग लगाएर गिलती भनेको खान्छ थियो भने निगिलती भनेको निल्छ, गृह निगरणे निल्नु नै अर्थ आयो नि लगाए पनि। अनि निगदति भनेको भन्दछ, गदति भने भन्दछ, निगदति भने राम्रोसँग भन्दछ। त्यसरी अधि उपसर्ग गच्छति भनेको जान्छ, अधिगच्छति भनेको पाउँछ अर्थ आयो। त्यसरी अधि उपसर्ग लगाएर तिष्ठति भनेको बस्छ, अधि तिष्ठति भने पनि बस्छ, अर्थ त्यही आयो अधि उपसर्ग लगाएर। त्यसरी अपि
को चाहिँ कहिलेकाहीँ अको लोप पनि भइदिन्छ। अको लोप चाहिँ विशेष आचार्यहरूको मतमा अपीको चाहिँ अकारको लोप हुने हुन्छ। त्यसकारण अपिदधाति भने पनि भयो, पिदधाति भने नि हुन्छ, त्यसलाई ढाक्छ अथवा बन्द गर्छ। अनि अपिनैहति पिनैहति भनेको छोप्छ भन्ने अर्थमा यो चाहिँ अको लोप पनि हुन्छ कुनै न कुनै पक्षमा। त्यसकारण यसको दुईटै प्रयोग हुन्छ, अपीको प्रयोगमा पीको प्रयोग मात्रै पनि प्रयोग गर्न सकिन्छ। त्यसैगरी अर्को छ अति। अति उपसर्गमा अति बहती, बहती भनेको बग्दछ अथवा लैजान्छ, अनि अति बहती भनेको बिताउँछ। अनि त्यस अतिक्राम्यति भनेको नाग छ, नाग्नु अतिक्रमण गर्दछ भन्ने अर्थमा पनि अतिको उपसर्ग, अति उपसर्गको प्रयोग हुन्छ। यसरी परा अपसम अनु अब निस निर धुस दुर बि आङ नि अधि अपि अति। अब त्यसपछि अर्का अरू उपसर्ग छ सु उत अभि प्रति हो। सुको प्रयोगमा सुकरोति भनेको राम्रोसँग गर्दछ। त्यसरी सुख्याति प्रसिद्ध हुन्छ, सु लगाएर ख्याति अन्य अर्थमा सुख्यात भनिन्छ नि, सुख्यात एकदम राम्रोसँग ख्याति कमाएको। त्यसरी उद उपसर्ग लगाएर बह धातुमा गऱ्यो भने उद बहती भनेको बिहे गर्छ। त्यसगरी उद उपसर्ग लगाएर चर धातुमा लगाए उच्चरति उच्चारण गर्दछ। त्यसरी अभि उपसर्ग लगाएर नयति अभिनयति भनेको अभिनय गर्दछ। त्यसरी अभिनन्दति भनेको अभिनन्दन गर्दछ। त्यसरी प्रति उपसर्ग लगाएर गऱ्यो भने प्रतिवदति भनेको जवाफ फर्काउँछ, उत्तर फर्काउँछ। प्रतिकरोति भनेको प्रतिकार गर्दछ। यसरी सुद अभिप्रति यो पनि भयो। र अन्तिमको हामीले 20वटा उपसर्ग पढिसक्यौँ। अब हामी जान्छौँ अन्तिम दुईटा उपसर्ग छ परि उप। परि र उपसर्ग तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। परिको चाहिँ परिक्राम्यति भनेको परिक्रमा गर्दछ, घुम्दछ। परिचरति भनेको सेवा गर्दछ, यसरी परिको पनि भयो। त्यसैगरी अर्को छ उप, अन्तिम उपसर्ग 22औं उपसर्ग हो यो। उपकरोति उपकार गर्दछ, उपविशति भनेको बस्दछ। यसरी तपाईँहरूले जम्मा 22वटा उपसर्गहरू पढ्नुभयो। यसरी तपाईँहरूले यो छुट्टै छुट्टै तालिकामा पनि हेर्न सक्नुहुन्छ। प्र परा यहाँ उदाहरण दिएको छ। प्र परा अपसम अनु अब निस निर दुस दुर बि आङ नि अधि अपि अति। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ, यो चाहिँ एकै ठाउँमा सु उद अभि प्रति परि उप प्रादय। यसरी जम्मा 22वटा उपसर्गहरू छन्। धातुहरूको ठ्याक्क अगाडिपट्टि बसेर यिनीहरू धातुका अर्थलाई परिवर्तन गरिदिन्छ। कोहीले त्यही अर्थलाई परिपुष्ट गर्छन् भने कोहीले चाहिँ अर्थ ठ्याक्कै विपरीत पनि बनाइदिन सक्छन्। त्यसकारण उपसर्गहरूको ज्ञान, उपसर्गहरू जान्नु चाहिँ अति आवश्यक छ। पक्कै पनि तपाईँहरूले जान्नुभयो। प्र परा अपसम अनु अब निस निर दुस दुर बि आङ नि अधि अपि अति सु उद अभि प्रति परि उप प्रादय द्वाविंशति प्रादय भनेर तपाईँहरूले गीत पनि सुन्नुभयो। पक्कै यो उपसर्गको ज्ञानपछि अब हामी केही विशेष चतुर्थी सम्प्रदानका लागि केही विशेष क्रियापदहरूको हामी अभ्यास गर्छौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ विशेष क्रियापदहरू छन्। त्यसमा चाहिँ सबैभन्दा पहिला हामी दा धातुको यो हेर्न सक्नुहुन्छ। दा धातुका हामी प्रयोग गर्छौँ, दा धातुका हामी रूप चलाउँछौँ, क्रियापदको अभ्यास गर्छौँ। अहिलेसम्म हामीले कर्ताहरूका अथवा नामिक पदहरूका शब्दहरूको अभ्यास गऱ्यौँ भने अब हामी चाहिँ क्रियापदहरूको केही अभ्यास गर्छौँ। जस्तो दा धातु तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ विशेष छ। यस्ता धातुहरूको चाहिँ तपाईँले यो एउटा जान्नुभयो भने त्यसपछि अरू धातुहरूको रूप चलाउन सक्नुहुन्छ। ददाति दत्तः ददति यसरी चल्छ। ददाति भनेको दिन्छ, दत्तः भनेको दुईजना दिन्छन्, अनि ददति भनेको दिन्छन्। ददाति दत्तः ददति एक वचन, दुई वचन, बहुवचन, प्रथम पुरुष, मध्यम पुरुष र उत्तम पुरुष। हामीले पुरुषका बारेमा जानिसक्यौँ, वचनका बारेमा जानिसकेका छौँ। तर लिङ्गमा चाहिँ क्रियापद तीनटै लिङ्गमा प्रयोग हुन्छ। पुंलिङ्ग, स्त्रीलिङ्ग र नपुंसक लिङ्गमा एउटै क्रियापदको प्रयोग हुन्छ। त्यसकारण क्रियापदको लिङ्ग छैन। अनि ददासी दत्थः दत्थ, ददामी दद्वः दद्मः यसरी यो चाहिँ रूप चल्ने भयो। ददाति दत्तः ददति, ददासी दत्थः दत्थ, ददामी दद्वः दद्मः यसरी यो चाहिँ रूप चलाउन तपाईँहरूले सक्नुहुन्छ। अब यसलाई त दा धातुमा अगाडिपट्टि उपसर्ग लाग्यो भने प्र उपसर्ग लाग्यो भने प्रददाति भनेको राम्रोसँग दिन्छ अथवा दिन्छ नै भन्ने अर्थ हुन्छ। प्रददाति प्रदत्तः प्रददति प्रददति यसरी यो रूप चल्ने भयो। प्रददासी प्रदत्थः प्रदत्थः, प्रददामी प्रदद्व प्रदद्म यसरी यो चाहिँ रूप चल्ने भयो। अहम प्रददामी आवाम प्रदद्वः, अनि
वयम प्रदद्मः, यसरी यो चाहिँ रूपहरू तपाईहरुले चलाउन सक्ने हुन्छ। यसै गरी यस्तै रूप चल्ने अर्को एउटा धातु छ धा धातु। दा धातु जस्तै धा धातु, त्यसको रूपमा चाहिँ केही फरक छैन, उही दा र द र धमा मात्रै फरक हो। अगाडिपट्टि सबैको द, बीचको दधाती थियो भने यहाँ चाहिँ के हुने भयो भन्दाखेरि दधाती हुने भयो। अगाडि चाहिँ सबै ध नै हुने भयो, द नै हुने भयो, कहीँ कहीँ मात्रै ध हुन्छ, नत्र भने द नै हुन्छ। है दधाती धत्तः हुने भयो, धत्तः दधती, दधासी धत्थः धत्थ, दधामी दधवः दधमः, यसरी यो चाहिँ रूप तपाईहरुले चलाउन सक्नुहुन्छ। ठ्याक्कै दा धातु जस्तै हो, यो विशेष धातु हो, यसलाई केही अभ्यास गर्नुपर्छ, केही दुःख गर्नुपर्छ। दुःख नगरिकन, परिश्रम नगरिकन पाएको चिजको महत्त्व हुँदैन। दुःख नगरिकन, परिश्रम नगरिकन प्राप्त गरेको चिजको हामीले त्यसको राम्रो सदुपयोग गर्न सक्दैनौँ। त्यसकारण हामीलाई दुःख छ, दुःखपछि पक्कै सुख छ, सुखानी छ दुखानी छ, चक्रवत परिवर्तन्ते भनेकै छ नीतिका उसमा। त्यसकारण दुःख पछि प्राप्त भएको ज्ञानको चैतन्यले हामी आलोकित बन्न सक्छौँ, प्रकाशित बन्न सक्छौँ। यसै गरी यसका चाहिँ केही उपसर्ग योगमा तपाईँले हेर्न सक्नुहुन्छ। यो धा धातुको उपसर्ग चाहिँ धेरै प्रयोग भएको छ, धेरै उपसर्ग छ। जस्तै तपाईँले अति र सम उपसर्ग लगाइदिनु भयो भने अति र सम लाउँदाखेरि अति सन हुन्छ। अति सन ददाती भन्यो भने धोका दिन्छ, ठग्छ भन्ने अर्थ हुन्छ। त्यसै गरी अन्तर उपसर्ग अगाडिपट्टि अन्तर जोडिदिनु भयो भने अन्तर दधाती भन्यो भने ढाक्छ, लुकाउँछ भन्ने अर्थ हुन्छ। अनुसन्धदाती भनेको अनुसन्धान यहीबाट बन्ने हो, अनुसन्धदाती अनुसन्धान गर्दछ। त्यसै गरी अपि अथवा पिददाती भन्यो भने बन्द गर्छ, ढाक्छ अथवा बन्द गर्छ भन्ने अर्थ हुन्छ। त्यसै अभिदधाती भन्यो भने बोल्दछ भन्ने अर्थ आउँछ। त्यसै गरी निदधाती भनेको राख्दछ भन्ने आउँछ, त्यसकारण निधि भएको। परिदधाती भनेको पहिरन्छ, परिधान त्यहीबाट बनेको, कपडा पहिरन्छ, कपडा आदि लगाउँछ। अनि त्यो विदधाती भनेको गर्दछ। अनि त्यसै सन्दधाती भनेको मिलाउँछ, त्यहीबाट सन्धि बनेको, त्यसकारण सम उपसर्ग लागेको त्यो सन्दधाती। र अर्को छ समादधाती भनेको समाधान गर्छ। यसरी एउटै धातुबाट यति धेरै, यति रूप चलाउन एउटा जान्नुभयो भने यति धेरै अर्थका लागि तपाईँहरूले चिन्ता गरिरहनु पर्दैन। यसलाई अभ्यास गर्नुभयो भने तपाईहरुले पक्कै पनि यसको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी केही विशेष चतुर्थीका लागि केही विशेष क्रियापदहरूको अभ्यास गर्छौँ। यो त केही विशेष क्रियापदको रूप चलाउन जान्यौँ। अब हामीले रूप चलाउन जानिसकेका केही विशेष क्रियापदहरू चाहिँ यहाँ हेर्छौँ र त्यसलाई चाहिँ आनन्दसँग रूप चलाउन सक्छौँ। जस्तै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, बी उपसर्गपूर्वक त्रिधातु तथा तरती भन्ने थियो, तर्छ भन्ने थियो भने बी उपसर्गपूर्वक त्रिधातु गर्नुभयो भने वितरती हुने भयो। वितरती भनेको बाँड्दछ। अनि पछाडिपट्टि उदाहरण पनि हेर्न सक्नुहुन्छ, धनिकाः दिनेभ्य अन्नम वितरती वितरन्ति भनेको धनिकाः भनेको धनीहरू दिनेभ्य दुखीका लागि अन्नम वितरन्ति अन्न चाहिँ वितरण गर्दछन् भनेपछि त्यो चाहिँ दिनु हो, सम्प्रदान, त्यो लिने गरी दिएको होइन, सम्प्रदान। त्यसकारण दिनेभ्य भनेको अब दिनः दिनौ दिनाः यसरी चाहिँ रूप चल्ने भयो। दिनः दिनौ दिनाः राम शब्द जस्तो रूप चल्ने भयो, त्यसकारण दिनेभ्य भयो। त्यसरी अर्को सम उपसर्गपूर्वक रि धातु अर्पय रूप हुन्छ। समर्पयति समर्पयति समर्पयतः समर्पयन्ति, यो पनि तपाईहरु रूप चलाउनु। भवति भवतः भवन्ति, गच्छति गच्छत गच्छन्ति, पठति पठत पठन्ति गरे आशै समर्पयति समर्पयतः समर्पयन्ति। अहम पशुपतये पुष्पाणि समर्पयामि, म भगवान पशुपतिनाथलाई फूलहरू चाहिँ समर्पण गर्दछु भने पशुपतये हामीले हराए भने जस्तै हामीले त्यसको रूप पनि चलाउन जानिसकेका छौँ। पशुपतये पुष्पाणि समर्पयामि। त्यसैगरी अर्को छ निवेदनिच गर्दाखेरि निवेदयति हुन्छ। निवेदयति भनेको निवेदन गर्ने, निवेदयति निवेदयतः निवेदयन्ति, हामीले यसको रूप चलाउन जानिसकेका छौँ। निवेदयति। यूयम गुरवे पुस्तिकाः निवेदयथ, यूयम भनेको तिमीहरू, गुरवे भनेको गुरुलाई, पुस्तिकाः भनेको कापीहरू, निवेदयथ निवेदन गर्दछौ अथवा चढाउँदछौ। अनि निवेदन गर्नु अर्थमा पनि यो धातुको प्रयोग गर्दा पनि हामी चतुर्थीको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को छ प्रहरी धातु अथवा यच्छ धातु। हामीले यच्छ पढिसकेका, यच्छति यच्छत यच्छन्ति दिनु अर्थमा भने प्रयच्छति भनेको राम्रोसँग दिनु। नार्यः अस्मभ्यम वस्त्रम प्रयच्छन्ति, नारी नार्यौ नार्यः नारीहरू, अस्मभ्यम हामीहरूलाई, मह्यम आवाभ्यम अस्मभ्यम, अस्म शब्दको रूप हामीले चलाउन जानिसकेका छौँ।
मह्यम आवाभ्याम अस्मभ्याम वस्त्रम प्रयच्छन्ति, वस्त्रम कपडा दिन्छन् भन्ने अर्थमा भयो। त्यसै गरी क्रोध धातुदेखि पनि चतुर्थी हुन्छ। रिसाउनु भनेको कोसँग रिसाउने हो, त्यो सँग जोसँग रिसाउने हो त्यो व्यक्ति चाहिँ के हुन्छ भन्दाखेरि त्यो रिसाइने व्यक्ति चाहिँ चतुर्थी हुन्छ। जस्तै क्रुध्यति, क्रुध्यत, क्रुध्यन्ति यसरी रूप चल्छ। त्यसै मित्राणि तुभ्यम न क्रुध्यन्ति, मित्राणि मित्रहरू तिमीसँग, जोसँग सँग लाग्छन्, कोसँग रिसाउँछ तिमीसँग। मित्राणि तुभ्यम तिमीसँग चाहिँ न क्रुध्यन्ति। अब नको प्रयोग पनि जान्नु पर्यो। यदि न लाग्यो भने क्रियापद अगाडि न लाग्यो भने त्यसले निषेध अर्थ बुझाउँछ। जान्छ गच्छति, अब जाँदैन भन्नुभयो न गच्छति, अगाडिपट्टि न जोडिदिएपछि जाँदैन भन्ने नेगेटिभ बन्दछ। एकतिर सकारात्मक वाक्य बन्दछ भने न लगाइदिएपछि नकारात्मक वाक्य बनाउन सकिन्छ। यो पनि तपाईहरुले अब जान्नुपर्ने हुन्छ। मित्राणि तुभ्यम न क्रुध्यन्ति, साथीहरू तिमीसँग रिसाउँदैनन् भनेपछि अब यो क्रोध धातुको योगमा पनि चतुर्थी सँग, जोसँग रिसाउने हो यम प्रति कोप भन्छ। जोसँग, जस प्रति रिसाउने हो त्यो रिसाउने व्यक्तिदेखि चाहिँ चतुर्थी हुन्छ। त्यसैगरी कुप धातु त्यो पनि रिसाउनु अर्थमै हो। कुप्यति, कुप्यतः, कुप्यन्ति। कृषकाः बानरेभ्यः कुप्यन्ति, बानरले सबै फल खाइदियो होला अथवा अन्न खाइदियो, त्यसकारण कृषकाः कृषकहरू बानरेभ्यः बानरहरूसँग चाहिँ कुप्यन्ति एकदम रिसाउँछन् र गुलेलीले ठोक्छन्। बन्दुकै बोकेर ठोके हुन्छन् बानरलाई। त्यसकारण कोसँग रिसाए भन्दा बानरसँग रिसाए। को रिसाए भन्दाखेरि कृषकहरू रिसाए, उनीहरू कर्ता, कृषकहरू कर्ता भए, कुप्यन्ती भयो। त्यसकारण कृषक अनुसार क्रियापद राखियो। कोसँग त भन्दाखेरि चतुर्थी भयो रिसाउने यसमा। त्यसरी द्रुह्यति द्रोह गर्ने। कंस कृष्णाय द्रुह्यति, कंस चाहिँ कृष्णसँग चाहिँ एकदम द्रोह गर्दछ, किनभने मलाई मार्छ भन्ने थियो। त्यसकारण कोसँग द्रोह गरे त भन्दाखेरि यो पनि द्रोह गर्नु, कोसँग चाहिँ रिसा त हो त, यो रिसै हो, द्रोह नै भने हो। त्यसदेखि पनि के भयो भने चतुर्थी भयो। कृष्णसँग चाहिँ कंसले चाहिँ द्रोह गर्यो। त्यसरी ईर्ष्या गर्नु भने कोसँग ईर्ष्या गर्यो त्यसदेखि चाहिँ चतुर्थी हुन्छ। ईर्ष्यति प्रतिपक्ष सत्तापक्षाय ईर्ष्यति भने प्रतिपक्षमा बस्नेले सत्तापक्षसँग चाहिँ ईर्ष्या गर्छ। किन खान पाएका हुँदैनन्, सरकार सरकारमा बसेर चलाएर गजबसँग खाइरहेका हुन्छन्। त्यसै गरी अब प्रतिपक्षले चाहिँ के गर्यो भन्दाखेरि सत्तापक्षसँग चाहिँ ईर्ष्या गर्ने भयो। भने कोसँग ईर्ष्या गर्छ भन्दाखेरि सत्तापक्षाय ईर्ष्यति, यसरी रूप चल्ने हो। त्यसरी असूय भने नि यो पनि ईर्ष्या गर्नु नै हो। असूयति, असूयतः, असूयन्ति यसरी रूप चल्छ। हामीले चलाउन जानिसकेका छौँ। आपणिकः, आपणिक भनेको व्यापारी, पसलमा जुन व्यापार गर्ने हो। उद्योगपतये असूयति, व्यापारीले चाहिँ उद्योगपतिसँग चाहिँ के गर्यो भन्दाखेरि ईर्ष्या गर्यो, केही मिलेन होला, नाफा कम दियो होला, त्यसकारण के गर्यो भन्दाखेरि ईर्ष्यति। यसरी यो ईर्ष्या असूयति भन्ने उसमा पनि असूयदेखि पनि चतुर्थी भयो। त्यसरी स्पृह एकदम चाहनु, प्रिय ईप्सितः भन्छ। त्यो भनेको अत्यन्त चाहिएको व्यक्तिदेखि पनि के भइदिन्छ भन्दाखेरि एकदम, यदि स्पृह धातुको प्रयोग छ, स्पृह धातुको प्रयोग छ भने एकदम चाहेको व्यक्तिदेखि चाहिँ चतुर्थी हुन्छ। जस्तै माता शिशवे स्पृहयति, आमा चाहिँ शिशवे भनेको आफ्नो बच्चालाई खुब चाहन्छन्। यो स्पृह धातुको योगमा मात्रै हो यसको चतुर्थी भने। आमा चाहिँ आफ्नो नयाँ जन्मेको बच्चालाई चाहिँ खुब चाहन्छन्, एकछिन पनि छोड्न चाहन्न। त्यसकारण यो यसदेखि चाहिँ के भयो चतुर्थी भयो। अब हामी यी सम्पूर्ण चिजलाई आज हामीले जति पनि अध्ययन गर्यौँ, यी सम्पूर्ण चिजहरूको चाहिँ, यी सम्पूर्ण अध्ययनका विषयहरूलाई चाहिँ अब सारांशमा हामीले यसको नियम हामीले यी चिजहरू जान्यौँ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ सम्प्रदानमा दा धातु, सम्प्रदान अथवा दा धातुको योगमा चतुर्थी हुन्छ, हामीले त्यो गऱ्यौँ, त्यो जान्यौँ। अनि क्रोध, द्रोह, ईर्ष्या, असूय, कुप यी धातुको योगमा जस प्रति रिसाइन्छ त्यसदेखि चतुर्थी विभक्ति हुन्छ भन्ने कुरा पनि जान्यौँ। त्यसै स्पृह धातुको योगमा ईप्सित अर्थदेखि चतुर्थी विभक्ति हुन्छ, त्यो पनि हामीले जान्यौँ। माता शिशवे स्पृहयति भनेर हामीले जुन पढेका थियौँ। त्यसै गरी अर्को छ तादर्थ्य। अब यो नयाँ चिज हो, यो चाहिँ नयाँ नियम तपाईँहरूले अब जान्नुपर्ने हुन्छ। तादर्थ भनेको त्यसका लागि भन्ने अर्थमा। जस्तै म खानका लागि जान्छु, भोजन आयो गच्छामि, किन खानका लागि। कसैले पुरस्कारका लागि पढ्ने हुन्छन् कोही विद्यार्थी, भनेको पारितोषिक आयो छात्र पठति, पुरस्कारकै लागि पढ्यो
भन्ने अर्थमा, त्यसका लागि भन्ने अर्थमा, त्यही निमित्त मानेर यदि गर्यो भने त्यसदेखि पनि चतुर्थी हुन्छ। त्यसैले नमःको योगमा चतुर्थी हुन्छ। नमः तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ, नमःको योगमा चतुर्थी हुन्छ। जस्तो हरये नमः, विष्णवे नमः, रामाय नमः, गोविन्दाय नमः, यसदेखि पनि नमःको योगमा चाहिँ चतुर्थी हुन्छ। अनि त्यसै स्वाहाको योगमा जस्तै अग्नये स्वाहा, कुबेराय स्वाहा, शिवाय स्वाहा भनेर जुन आहुति दिन्छौँ, स्वाहा पछाडि जोडिएर छ भने त्योभन्दा अगाडिको जसलाई स्वाहा भनिन्छ त्यसदेखि चाहिँ चतुर्थी हुन्छ। त्यस स्वधा, पितृहरूलाई जुन जलहरू दिन्छौँ होइन, पितृभ्य स्वधा भनिन्छ। अथवा बा मरिसकेका रहेछन् अनि बालाई तर्पण दिनु पर्यो भने अब पितृभ्य अथवा पित्रे स्वधा गर्न पर्यो। बा मरिसकेला पितामहाय स्वाहा, पितामह्यै स्वधा गरेर यसरी चाहिँ त्यो स्वधा शब्द प्रयोग गरेर दिनु पर्यो। त्यसरी अलम भनेको पर्याप्त अथवा समर्थशाली छ भन्ने अर्थमा पनि अलमको योगमा पनि, अलम पछाडि छ र अगाडिपट्टि कुनै शब्द छ भने त्यसदेखि पनि चतुर्थी हुन्छ। जस्तै म पर्याप्त, हरिहि दैत्यभ्य अलम, हरि भनेको भगवान विष्णु चाहिँ दैत्यहरूको नाश गर्न चाहिँ सर्वशक्तिमान समर्थ हुनुहुन्छ भन्दाखेरि दैत्यहरूका लागि अलम भनेको समर्थशाली हुनुहुन्छ। अब सैनिकः चौराय अलम, यसमा सैनिक चाहिँ चोरका लागि चाहिँ अथवा चौरेभ्य अलम, चोरहरूका लागि चाहिँ पर्याप्त समर्थशाली छन् भन्ने अर्थमा पनि चतुर्थी हुन्छ। यसलाई पनि बुझ्नु जरुरी छ। त्यसैगरी यसका उदाहरणहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसका उदाहरणहरू मैले दिएको छु। पिता खट्वाए काष्ठमा आनयति, पिता चाहिँ खट्वाए भनेको खाटका लागि काठ ल्याउनुहुन्छ भनेपछि त्यो निमित्त केका लागि काठ लिएर आयो त भन्दाखेरि खाट बनाउन काठ लिएर आयो, त्यस अर्थमा पनि यो तादर्थ्य अर्थमा चाहिँ यहाँ चतुर्थी भयो। त्यसरी छात्र पारितोषिकाय पठति भन्दाखेरि यो चाहिँ तुम अर्थ भयो भनेको तुमुन अर्थमा लाई पनि यहाँ चाहिँ चतुर्थी हुन्छ। जस्तै के भन्दा पारितोषिकम प्राप्तुम, प्राप्त गर्नलाई भन्ने अर्थमा पनि, गर्नलाई भन्ने अर्थमा पनि चतुर्थी हुन्छ। पारितोषिकाय भनेको पुरस्कार पाउनका लागि है त, पारितोषिकम प्राप्तुम भन्ने गर्नु पर्थ्यो, त्यति नगरेर पारितोषिकाय भन्दै पनि भयो पठति। त्यसैगरी अर्को छ नमः, शिवाय नमः, शिवलाई नमस्कार छ, नमको योग भयो। अग्नये स्वाहा, अग्निलाई यो स्वाहा शब्दले आहुति छ भनेको यसरी आहुति दिने हुन्छ हवन गर्दाखेरि, हो त्यसमा अर्थमा पनि चतुर्थी भयो। त्यसैगरी पितृभ्य स्वधा, पितृहरूलाई स्वधा शब्दले अन्न छ भनेर पिण्ड लडाइन्छ अथवा तर्पण दिइन्छ, त्यसमा स्वधाको योगमा चतुर्थी भयो। त्यसै चौराय सैनिक अलम, चोरका लागि चाहिँ सैनिक पर्याप्त छ भन्ने अर्थमा चाहिँ अलम शब्दको प्रयोग भयो। अब यसका केही उदाहरणहरू, केही अभ्यासहरू हामी यहाँ गर्छौँ अनि त्यसपछि यो कार्यक्रमलाई बिट मार्छौँ। यहाँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ केही अभ्यासहरू मैले दिएको छु। संस्कृते कुर्वन्तु, संस्कृतमा लेख भनेको छ। अब तपाईँहरूले यसलाई चाहिँ संस्कृतमा बनाउनु पर्ने हुन्छ। एकदम सजिलो छ, गाह्रो छैन। हामीले यति पढिसकेपछि यसलाई बारम्बार अभ्यास गरेपछि तपाईँहरूलाई अलिक छिटो भएको जस्तो लागेको छ भने त्यसलाई भिडियोलाई रोकेर बिस्तारै त्यसको अध्ययन गर्दै, लेख्दै, बुझ्दै अनि त्यसलाई चाहिँ तयारी गर्दै गर्न सक्नुहुन्छ। किनभने हामीले 7 दिनको कक्षा राखेका छौँ, 7 दिन हामीसँग समय छ। त्यो समयलाई उपयोग गरेर एक क्षणलाई पनि सदुपयोग गरेर हामीले पढ्यौँ, यसमा मन दिएर लाग्यौँ भने अवश्य सकिन्छ, बाजी मार्न सकिन्छ, जित्न सकिन्छ। विजय हाम्रै भाग्यमा लेखेको छ, हाम्रै निधारमा लेखेको छ। त्यसकारण पनि हामीले संस्कृत पढ्न सक्छौँ, जान्न सक्छौँ र बुझ्न सक्छौँ। यहाँ तपाईँहरूले 1 नम्बरमा हेर्न सक्नुहुन्छ, छात्रहरू साथीलाई मिठाई दिन्छन्। अब यहाँ दिने काम गरेको छ, मिठाई दिने भनेपछि त्यो खाना दिने हो, त्यो फिर्ता लिने काम छैन। फिर्ता नलिने गरेर दिएको चाहिँ चतुर्थी हुने हो। त्यहाँ छात्रहरू हामीले पढिसक्यौँ, छात्र छात्रौ, छात्राहा बहुवचनको रूप छ, छात्राहा। अब दिन्छन् भनेको छ, दिने अर्थमा चाहिँ हामीले दा धातुको प्रयोग पनि पर्यौँ। ददाति, दत्तः, ददति यसरी रूप चल्छ। बहुवचन भनेपछि ददति हुन्छ, क्रियापदका ठाउँमा ददति हामी राख्छौँ। छात्राहा ददति प्रयोग त भयो। अब बीचमा साथीलाई मिठाई दिन्छन् भनेपछि अब मिठाईलाई के भन्ने त भन्दाखेरि मिष्ठान्न भन्ने, मिष्ठान्नम नपुंसकलिङ्ग, मिष्ठान्नम, मिष्ठान्ने, मिष्ठान्नानि। द्वितीय विभक्तिमा पनि मिष्ठान्नम, मिष्ठान्ने, मिष्ठान्नानि। ज्ञानम, ज्ञाने, ज्ञानानि। धनम, धने, धनानि। वनम, वने, वनानि यसरी रूप चल्छ। भनेपछि के लाई दिने भनेपछि त्यो चाहिँ कर्म भयो, मिष्ठान्नम। छात्राः मिष्ठान्नम ददति, कसलाई दिने भन्दाखेरि साथीहरूलाई दिने भने साथीहरूलाई भने सम्प्रदान भयो। त्यो कसलाई दा धातुको योग छ, त्यस कारण साथीदेखि चाहिँ के भयो त भन्दाखेरि साथीलाई दिने भएको हुनाले चाहिँ चतुर्थी हुने हो। साथी शब्दलाई हामीले मित्र शब्दको प्रयोग गरेका छौँ। मित्रम, मित्रे, मित्राणि, मित्रेण, मित्रम, मित्रे, मित्राणि, मित्रेण, मित्राभ्याम, मित्रैः, मित्राय, मित्राभ्याम, मित्रेभ्यः
यसरी हामीले जानेका छौँ भने एउटा साथीलाई दिने रहेछ, साथीहरू सबैजना मिलेर मिठाई दिने रहेछन् भने छात्राः मित्राय मिष्ठान्नम ददति, यसरी यसको चाहिँ रूप तपाईहरुले बनाउन सक्नुभयो। छात्राः मित्रेभ्य मिष्ठान्नम ददति, यसरी यो चाहिँ रूप चल्ने हो। त्यसरी अर्को वाक्य छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, तिमीहरू हामीहरूलाई चड्कन दिन्छौ। अब होला दिए, उनीहरूले चड्कनै दिए भने चड्कनलाई के भन्ने, चड्कनलाई चपेटा भन्ने, त्यो चाहिँ स्त्रीलिङ्ग रमा शब्द जस्तो। अब तिमीहरू भनेपछि तुम युवाम युयम, हामीहरूलाई दिनी भयो भन्दाखेरि अस्मभ्यम, मह्यम आवाभ्यम अस्मभ्यम, चपेटा भनेको चड्कन, चपेटाम। अब तिमीहरू भनेपछि यो चाहिँ द्वितीय मध्यम पुरुषको बहुवचन हो। ददाति दत्तः ददति, ददासी दत्थः दत्थ, त्यसकारण मध्यम पुरुषको बहुवचनमा के भयो त, तिमीहरू भएको हुनाले युयम अस्मभ्यम चपेटाम दत्थ, यसरी बनाउन तपाईहरुले सक्नु पर्यो। अब यसै गरी अर्को वाक्य छ, बहिनी गृह कार्यका लागि गुरुलाई सोध्छिन्। अब यो चाहिँ तुम अर्थ भयो, के का लागि भन्दाखेरि गृह कार्यम कर्तुम हो नि, गृह कार्य आयो भने गृह कार्यका लागि भने गृह कार्य गर्नलाई हो, त्यसमा तुम अर्थमा भयो। बहिनी भन्नलाई भगिनी, गृह कार्याय, गृह कार्य पनि तुम अर्थ भएपछि गृह कार्याय चतुर्थी भयो। अब गुरुलाई सोध्छिन्, गुरुम पृच्छति, पृच्छत हामीले पढिसकेका छौँ, भगिनी गृह कार्याय गुरुम पृच्छति, यसरी यसको पनि बन्ने भयो। तिमी भोजनका लागि गौरीलाई भन्छौ। अब यो पनि तपाईहरुलाई तिमी भनेपछि तुम भोजनका लागि, भोजनम कर्तुम हो, तुम अर्थ भयो, त्यसकारण गौरीलाई भन्छौ, यसै भणति बदति, यसरी यो चाहिँ यसका रूप चल्छन्। तपाईहरुले पनि त्यसलाई चाहिँ अभ्यास गर्न खाली ठाउँमा भर्न सक्नुहुन्छ। त्यसरी यजमानले गुरुलाई छाता अर्पिन्छ भने अर्पयति हामीले पढिसकेका छौँ, त्यसमा चतुर्थी हुन्छ। कसलाई दिने हो त्यसदेखि चाहिँ चतुर्थी हुन्छ, के दिने हो त्योदेखि चाहिँ द्वितीय हुन्छ। कसलाई दिने चतुर्थी, के दिने त्यो चाहिँ द्वितीय हुन्छ। यजमानः गुरवे छत्रम अर्पयति अथवा समर्पयति, यसरी रूप चल्ने भयो। त्यसरी धनीहरू बाँदरलाई क्या बाँड्छन् भने धनिकः भनियो, धनीहरूलाई भनेर धनिकः, धनिकौ धनिकाः भनियो, बहुवचन भएको धनिकाः वानरेभ्य कदलीम वितरन्ति भनेर वितर शब्दको धातुको वितरति प्रयोग हुने भयो। त्यसगरी त्यसले मलाई टोपी दिन्छ, टोपी भन्नलाई शिरस्त्रम, मलाई दिने भनेपछि लिने व्यक्ति चाहिँ म भएँ भनेपछि त्यो चाहिँ कसलाई दिने भन्दा मलाई दिने, त्यसकारण मदेखि चतुर्थी हुने भयो। यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। तिनीहरू मसँग रिसाउँछन्, तिनी अब यो क्रुद्ध धातुको प्रयोग हुने, कोसँग भन्दा मसँग, भने ते मह्यम क्रुध्यन्ति अथवा कुप्यन्ति, ईर्ष्यन्ति, द्रुह्यन्ति गरेर यसरी सम्पूर्ण चिजको प्रयोग हुने भयो। अनि तिमीहरू उनीहरूसँग ईर्ष्या गर्दैनौ, न प्रयोग गर्ने भनेर हामीले पढिसकेका छौँ, नको प्रयोग गरिदियो भने भइहाल्छ। यसको पनि अभ्यास गर्नु होला। विष्णुलाई नमस्कार छ भन्दाखेरि विष्णुलाई नमस्कार छ भने चतुर्थी लगाउनु पर्यो, नम नमस्कार छ भने नम गर्नु पर्यो। त्यसै गरी अर्को पनि यसै गरी अभ्यास तपाईँहरूले हेर्नुहोस्, म मन्दिरका लागि इँटा ल्याउँछु। अब के का लागि भन्ने अर्थमा आयो भने यो चाहिँ तादर्थ्य भयो। के का लागि त भन्दाखेरि मन्दिरका लागि, अहम मन्दिराय इष्टकाम आनयामि। तिनीहरू खेल्नका लागि जान्छन् भने तादर्थ्य भयो, क्रीडा भन्छन् खेल्नका लागि, त्यसको चतुर्थी बनाउनु पर्यो। त्यसै गरी कविहरू गोरुलाई घाँस दिन्छन्, कविहरू गोरुलाई भनेपछि वृषभ भन्छन् गोरु, त्यसलाई दिने भने दा धातुको योग छ, यसको पनि प्रयोग गर्न सक्नुहुन्छ। म फुल मन पराउँछु, एकदम चाहन्छु भनेपछि प्रिय धातुको प्रयोग गर्ने भयो हैन। पुष्पेभ्यः अहम पुष्पाय स्पृहयामि, यसरी प्रयोग गर्नु पर्यो, मन पराउनेदेखि चतुर्थी हुन्छ। त्यसै गरी गुरु शिष्यसँग रिसाउनुहुन्न भनेपछि यसले नको प्रयोग गर्ने। अब कोसँग, गुरु शिष्याय न कुप्यति न क्रुध्यति न ईर्ष्यति न द्रुह्यति, यसरी यो चाहिँ प्रयोग गर्न सक्ने हुनुभयो। भक्त मोक्षका लागि ईश्वरलाई पुज्छन्, तादर्थ भयो। अनि त्यसरी दुर्जन सज्जनसँग द्रोह गर्छ, द्रुह्यतिको प्रयोग हुने भयो। त्यसरी तिमीलाई नमस्कार छ भनेपछि नमस्ते भने यहीबाट बनेको नमस्ते अथवा तुभ्यम नमः, यसरी पनि हुने भयो। अनि दलहरूका लागि राष्ट्रपति पर्याप्त छन्, यो पनि अलम शब्दको प्रयोग गर्नुपर्ने भयो। हामीले अलम प्रयोग गरेका थियौँ। दलहरूका लागि भनेपछि त्यसदेखि चाहिँ चतुर्थी भयो। दलेभ्य राष्ट्रपति अलम, यसरी प्रयोग गर्नु पर्यो। त्यसै मृतकका लागि सोधा शब्दले अन्न छ, मृतकाय सोधा भन्न पाइयो
मृतकाय स्वधा। त्यसै गरी अब हामी नेपालीमा बनाउनु पर्यो। नेपालीको एकदम सहिलो छ, तपाईँहरूले बनाउन सक्नुहुन्छ। त्वं मह्यं पुस्तकं ददासि, तिमी मलाई किताब दिन्छौ भन्ने अर्थ हो यसको। वयं युष्मभ्यं मोदकानि वितराम, यसरी छात्रौ गुरवे छत्रम दत्तः। अनि त्यसपछि परिचारकाः रुग्णेभ्य औषधं प्रयच्छन्ति, यो एकदम सहिलो छ, तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। अध्यक्षः छात्राभ्यः पुरस्कारं ददाति, अध्यक्षले चाहिँ छात्राहरूलाई छात्राभ्य छ, रमा शब्द जस्तै पुरस्कार चाहिँ दिनुहुन्छ। त्यसै गरी यूयं देव्यै कुष्माण्ड बलिं समर्पयथ, तिमीहरू देवीलाई कोविन्दको बलि समर्पण गर्दछौ। त्यसै गरी अर्को छ कवयः काव्यवाचनाय सभाकक्षां विशन्ति, कविहरू काव्य वाचनका लागि सभाकक्षामा प्रवेश गर्दछन्। त्यसरी जामाता भोजनाय श्वशुरगृहं गच्छति, यो त ज्वाइँहरूलाई नै थाहा छ, मलाई भन्दा तपाईँहरूलाई नै बढी थाहा होला। जामाता भने ज्वाइँ खानाका लागि, एउटा भात खानाका लागि चाहिँ ससुराली जान्छ, यो चाहिँ। अनि पूजकः मातुल दर्शनाय मातुल गृहं गच्छति, तादर्थ्य भयो। त्यसरी भटः सुरक्षाय भुसुण्ड्या शत्रुन प्रहरति, भुसुण्डी भनेको चाहिँ बन्दुक, भुसुण्डी भुसुण्ड्यौ भुसुण्ड्यः भनेपछि यो चाहिँ करण पनि आएको छ। भुसुण्ड्या भने चाहिँ करण हो, यो त्यसले चाहिँ ठोक्ने भयो शत्रुहरूलाई चाहिँ। अनि त्यसपछि अर्को पेज तपाईँहरूले हेर्न सक्नुहुन्छ, अरू पनि। वयं जलाय नदीं गच्छामः, हामीहरू नदीमा चाहिँ जलका लागि जान्छौँ। कपोताः मर्कटान्नाय स्पृहयन्ति, त्यसै गरी कुक्कुराः बिडालेभ्यः कुप्यन्ति। यूयम् अस्मभ्यं न क्रुध्यथ, त्यसै गरी दैत्याः देवेभ्यः ईर्ष्यन्ति। जनन्यै नमः, यो पनि नमःको योग छ। त्यसै गरी रुद्राय स्वाहा, अनि पितामहेभ्यः स्वधा। नायकाः खलनायकेभ्यः अलम नमस्ते अथवा नमस्ते। यसरी आज हामीले चतुर्थी अथवा सम्प्रदान कारकका, चतुर्थी विभक्ति सम्प्रदान कारकका बारेमा विस्तृत अध्ययन गऱ्यौँ। चतुर्थी के कन्डिसनमा अथवा कुन कुन अवस्थामा चतुर्थी विभक्ति हुन्छ, सम्प्रदान कारक भनेको के हो, कस्तो अवस्थामा चाहिँ हामी चतुर्थीको प्रयोग गर्छौँ, कुन कुन क्रियाहरूको योग भयो भने चतुर्थी हुन्छ, अथवा कुन कुन पदहरूको प्रयोग भयो भने चतुर्थी हुन्छ भन्ने विस्तृत अध्ययन गऱ्यौँ। यी आजको यो महा एपिसोडमा, यो एकदम लामो भागमा रहेर तपाईँहरूले यसलाई अभ्यास गर्नुभयो भने चतुर्थी विभक्तिका बारेमा, सम्प्रदान कारकका बारेमा तपाईँहरूले धेरै जान्न सक्नुहुन्छ र यसको प्रयोग संस्कृत जान्नका लागि, संस्कृत सिक्नका लागि, संस्कृत बुझ्नका लागि प्रयोग गर्न सक्नुहुन्छ। यो सँगै अब यो पठामी संस्कृतम कार्यक्रममा हामी एउटा नीतिको श्लोक, चतुर्थी विभक्ति नै प्रयोग भएको नीतिको श्लोकसँगै यो कार्यक्रमलाई बिट मार्छौँ। तपाईँहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो मिठो श्लोक छ, यो उपजाति छन्दको यो श्लोक हो। छन्दका बारेमा पनि हामीले भिडियो बनाएका छौँ, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ उपजाति छन्दका बारेमा। यो उपजाति छन्दको यो श्लोकसँगै आजको कार्यक्रममा नीति पद्यमा यहाँहरूलाई स्वागत छ। र सबैभन्दा पहिला यसलाई हामी लय हाल्छौँ। विद्या विवादाय धनं मदाय शक्तिः परेषां परिपीडनाय खलस्य साधुर्विपरीतमेतद् ज्ञानाय दानाय च रक्षणाय। यो मिठो श्लोक छ। यसको हामी सबैभन्दा पहिला अर्थ गर्छौँ। यो उपजाति छन्दको, यसलाई लय हाल्न सक्नुहुन्छ, आफ्नो लयमा गुनगुनाउन सक्नुहुन्छ, गाउन सक्नुहुन्छ। सबैभन्दा पहिलो छ खलस्य भनेको मूर्खको, खल भनेको मूर्ख, खलस्य मूर्खको, विद्या भनेको ज्ञान, हामीले विद्या शब्दको रूप पनि चलाउन जानिसक्यौँ। विद्या विद्याः, विद्या भनेको ज्ञान के का लागि हुन्छ त भन्दाखेरि विवादाय, तादर्थ्य हो। अझै हामीले पढेको यो विवादाय, विवाद भनेको झगडाका लागि, विवादका लागि, लडाइँ गर्नका लागि। खलस्य मूर्खको ज्ञान, मूर्खले ज्ञान प्राप्त गर्यो भने त्यो उसले खर्च चाहिँ विवादका लागि, झगडाका लागि प्रयोग गर्छ। त्यसै गरी खल त्यही मूर्खले चाहिँ धन प्राप्त गर्यो भने के गर्छ त भन्दाखेरि मदाय, घमण्डका लागि हुन्छ। धन प्राप्त गर्यो भने उसले चाहिँ आफ्नो घमण्ड देखाउँछ, आफ्नो चाहिँ औकात देखाउँछ,
घमण्डाय घमण्डका लागि हुन्छ। त्यसैगरी शक्ति भनेको उसँग बल प्राप्त भयो भने, ऊर्जा प्राप्त भयो भने के गर्छ त भने परेशान अरूलाई परिपीडनाय, यो पनि चतुर्थी छ, परिपीडनम परिपीडने परिपीडनानि, यसरी रूप चल्छ। परिपीडनाय दुःखका लागि, सताउनका लागि हुन्छ। मूर्खले दुष्टले विद्या पायो भने त्यो विवादका लागि प्रयोग गर्छ। धन पायो भने आफ्नो अहङ्कार देखाउन प्रयोग गर्छ। शक्ति पायो भने अरूलाई सताउँछ। त्यसकारण तर साधो हो भनेको सज्जनको एतद् विपरीतम, एतद् भनेको यो, विपरीतम भनेको फरक छ। मूर्ख र दुष्ट र साधुमा यही फरक छ। एतद् विपरीतम के फरक छ त भन्दाखेरि यदि विद्या प्राप्त गरे भने, विद्या भनेको माथिकै विद्यालाई यहाँ चाहिँ अन्वय गर्नुपर्ने हुन्छ। विद्या यदि साधुले प्राप्त गरे भने त्यो विद्या चाहिँ केका लागि हुन्छ भन्दाखेरि ज्ञान आयो, जान्नका लागि, बुझ्नका लागि, आफ्नो अनुभूति गर्नका लागि, आफ्नो शान्तिका लागि हुन्छ। त्यसै गरी दान आयो, धन प्राप्त गरे भने के हुन्छ त भन्दाखेरि धन चाहिँ दान आयो, अरूको उपकार गर्नका लागि, परोपकार गर्नका लागि। अरू कोही दुखी छन् भने, अरू कोही गरिब छन् भने उनीहरूलाई दिएर उनीहरूको दुःख निवारणका लागि प्रयोग हुन्छ। यो साधुको लक्षण हो। त्यसै गरी शक्ति प्राप्त भयो भने, च भनेको र, त्यसपछि शक्ति प्राप्त भयो भने के हुन्छ त भन्दाखेरि रक्षण आयो। यदि शक्ति प्राप्त भयो भने अरूको रक्षाका लागि, सुरक्षाका लागि अथवा आत्मरक्षाका लागि, अरूका जो निरीह प्राणीहरू छन् उनीहरूको सुरक्षाका लागि चाहिँ प्रयोग हुन्छ भन्ने यो श्लोक छ। त्यसकारण मूर्ख र साधुमा यही फरक छ। यदि मूर्खले ज्ञान प्राप्त गर्यो भने, मूर्खले विद्या प्राप्त गर्यो भने ऊ झगडाका लागि, एउटाले अर्को खुट्टा तान्नका लागि, अरूलाई लडाउनका लागि त्यो बुद्धिको, त्यो विद्याको प्रयोग गर्छ। त्यसै धन प्राप्त गर्यो भने आफ्नो अहङ्कार देखाउनका लागि, आफ्नो चाहिँ घमण्ड देखाउनका लागि प्रयोग गर्छ। त्यसै गरी शक्ति प्राप्त गर्यो भने अरूलाई सताउनका लागि, अरूलाई दुःख दिनका लागि, अर्को दुःखमै खुसी हुने जुन मूर्खको स्वभाव हो अरूलाई सताउनका लागि प्रयोग गर्छ भने त्यसको ठ्याक्कै उल्टो यदि साधुले, यदि सज्जनले विद्या प्राप्त गर्यो भने त्यो आफ्नो ज्ञानका लागि, आफ्नो शान्तिका लागि प्रयोग गर्दछ भने, त्यसै गरी धन प्राप्त गर्यो भने उसले दान गर्दछ, दुखीको सेवा गर्दछ। त्यसै गरी शक्ति प्राप्त गर्यो भने अरूको रक्षा गर्दछ। यही नै साधुको र मूर्खको, दुष्टको फरक हो। त्यसैले त संस्कृतको श्लोकले एउटै श्लोकमा 4 लाइनमा यति महत्त्वपूर्ण पक्षलाई घटेको छ। त्यसकारण संस्कृत भाषा, यो भाषा मात्रै होइन, यो हाम्रो जीवन पद्धति हो, हाम्रो संस्कारसँग जोडिएको, हाम्रो जीवन शैलीसँग जोडिएको, हाम्रो परम्परासँग जोडिएको हाम्रो भाषा हो। हाम्रो मुटुको भाषा, हाम्रो आत्माको भाषा संस्कृत भाषा हो। यो मिठो श्लोक छ। तपाईहरुले यसलाई तयार गर्नुहोला र आवश्यक ठाउँमा यसको प्रयोग पनि गर्नुहोला। विद्या विवादाय धनं मदाय शक्तिः परेषां परिपीडनाय खलस्य साधोर्विपरीतमेतद् ज्ञानाय दानाय च रक्षणाय। हामीले पनि यो साधु चरित्र, यो सज्जनको चरित्र अंगीकार गर्नुपर्छ। आफ्नो शक्तिको दुरुपयोग गर्नु हुँदैन, आफ्नो ज्ञानको दुरुपयोग गर्नु हुँदैन र आफ्नो धनको दुरुपयोग गर्नु हुँदैन। त्यसको लागि त्यसको सदुपयोग गर्नुपर्छ र आफू वरिपरि रहेका गरिब दुखीहरूको सेवा गर्नुपर्छ भन्ने यो मूल भाव बोकेको श्लोकसँगै आजका लागि पठामी संस्कृतम कार्यक्रममा यति नै। फेरि अर्को बसाइमा तपाईँ र मेरो भेट संस्कृत पढ्नका लागि, संस्कृत जान्नका लागि र संस्कृत बुझ्नका लागि अवश्य हुनेछ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः। जयतु संस्कृतम।